So, hello guys. सो हेलो गाइज आज यसरी जोइन गरेको मैले दुई चार दिन भयो अनि यो चाहिँ मैले आज विथड्रो गरेर ल्याएको भनिँ अनि यो कतिले फेक भनेर चाहिँ मैले पनि फेक भनेर सुरुमा इन्भेस्ट गरिनँ अनि पछि रिक्स लिन्छु अनि रिक्स लिएर हेर्दाखेरि अहिले कमाइ हुँदो रहेछ सो हजुरहरूलाई यसबारे डिटेलै जानु छ भने मलाई यो वाट्सएप गर्न सक्नुहुन्छ मेरो वाट्सएपको नम्बर आमा छ आमा जानुहोस् वाट्सएपको नम्बर छ म्यासेज गर्नुहोस् म तपाईँलाई पर्सनली गाइड गर्छु थ्याङ्क यू सो मच अब साथीहरू तपाईँहरूलाई चाहिँ जबको खोजी गर्नु नपर्ने दिन आइसकेको छ होइन यदि तपाईँहरूसँग तेह्र सय रुपियाँ मात्र छ चा भने चाहिँ तपाईँहरूले लगानी गरेर चाहिँ तपाईँहरूले महिनाको लाखौँ रुपियाँ छाप्न सक्नुहुन्छ सो अब यो बाटो अथवा यो भनाइ चाहिँ किन भन्नुपर्दैछ भन्दाखेरि साथीहरू चा टिकटकमा चाहिँ धेरैले चाहिँ भिडियो हेरेको रहेछन् स्पोनेटको बारेमा होइन यो स्पोनेटमा चाहिँ तेह्र सय अथवा एक्काइस सय अथवा त्रिचालिस सय लगानी गरेर चाहिँ महिनाको लाखौँ रुपियाँ कमाउन सकिने रहेछ भन्ने कुराहरू चाहिँ सोधिराख्नु भएको छ सो उहाँहरूलाई चाहिँ म यसको बारेमा के जवाब दिन चाहन्छु भने यो भिडियो पुरा हेर्नुहुन्छ भने चा चाहिँ तपाईँहरूले यदि यसमा लगानी गर्दै हुनुहुन्छ भने तपाईँहरूलाई कस्तो किसिमको असर पर्न सक्छ अथवा यसबाट चाहिँ इन्कम हुन्छ चा कि हुँदैन यो एउटा स्क्याम हो कि रियालिटीमा के छ यसको होइन हरेक कुराहरू चाहिँ म तपाईँहरूलाई डिटेलमा भन्नेछु किनकि धेरै मान्छेहरू आजभोलि टिकटकमा अपडेट हुनुहुन्छ र चा। तपाईँहरूले चाहिँ टिकटकमा यस्तो किसिमको भिडियोहरू धेरैभन्दा धेरै पाउनुहुन्छ मैले पनि एक ठाउँमा होइन त्यो भिडियो हेरेर चाहिँ एउटालाई कन्ट्याक्ट गरेको थिएँ सो त्यो चाहिँ मैले यहाँ वाट्सएपमा कन्ट्याक्ट गरेकोहरू चाहिँ राखिदिएको छु तपाईँहरूले यसरी पढ्न सक्नुहुन्छ है सो अब उसलाई चाहिँ मैले कन्ट्याक्ट गरे बापत चाहिँ उसले लास्टमा मैले आफ्नो जुन हो, पहिचान हो म एउटा युट्युबर पहिच भनेर चाहिँ पहिचान गर्दाखेरि चाहिँ उसले कुनै पनि जवाब नदिएको अवस्था छ जसले गर्दा म तपाईँहरूलाई चाहिँ हरेक कुराहरू चाहिँ यो भिडियोमा हरेक हरेक भन्दा हरेक यदि तपाईँहरूले चाहिँ फुल वाच गर्नुभयो भने चाहिँ सबै कुराहरू थाहा पाउनुहुन्छ जसले गर्दा तपाईँहरू त्यत्तिकै फस्दै हुनुहुन्छ कि होइन सोसियल मिडिया भन्ने कुरा यस्तो हो जहाँ तपाईँहरू अरूको लह लहमा पनि लागेर जान सक्नुहुन्छ त्यसैले भिडियो चाहिँ पुरा हेर्नु होला र तपाईँहरू फस्दै हुनुहुन्छ या तपाईँहरू गएर कमाउन सक्नुहुन्छ चा। भनेर चाहिँ म तपाईँहरूलाई यसबाट चाहिँ अपडेट दिनेछु है त हेलो साथीहरू नमस्ते र स्वागत छ तपाईँहरूलाई आजको भिडियोमा साथीहरू यदि तपाईँहरू चाहिँ चाहि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला भिडियोलाई लाइक कमेन्ट सेयर अवश्य गरिदिनु होला सो साथीहरू स्पोनेट चाहिँ अहिले होइन उहिलेदेखि नै चलेको एउटा अब तपाईँहरूले चाहिँ वेबसाइट पनि छ यसको यो यसको एप पनि छ है ना। यो चाहिँ एउटा मार्केटिङ सिस्टमको वेबसाइट भन्नुहोस् अथवा तपाईँहरूले संस्था भन्नुहोस् है तपाईँहरूलाई चाहिँ म यसमा कुनै पनि यताउति लङसम्म लाँदैन होइन तपाईँहरूलाई एउटा सर्टकटमा बुझाउने कोसिस गर्नेछु तपाईँहरूले जै हो यो मुभी हेर्नुभएको छ र तपाईँहरूले ठ्याक्कै यही सिस्टममा चाहिँ यो कामहरू पाउनुहुन्छ र कतिपयहरूले चाहिँ भन्दैछ कि हामीहरूले यति कमाइराखेको छौँ तिमीहरू स्क्याम भन या जे भन भन्नेले जे पनि भन्छ होइन कमाउने मान्छेले हुन त अब जो जो ठुलो पोस्टमा छ त्यसले पैसा कमाउँछ नै जो जो सानो पोस्टमा छ त्यसले त कमाउँदैन सो स्पोनेटको अवस्था हेऱ्यो भने पनि तपाईँहरूलाई यस्तै नै हो यो एउटा इन्डियन संस्था हो है यो कम्पनी पनि भन्नुहोस् या संस्था पनि भन्नुहोस् अब यसमा के छ भन्दाखेरि तपाईँहरूले चाहिँ यदि यसमा लाग्नुभयो भने चाहिँ तपाईँहरूले यसमा भएको कोर्सहरू किन्नुपर्ने हुन्छ अथवा तपाईँहरू चाहिँ यसमा यदि जोइन भयो भने चाहिँ तपाईँहरूले यसमा भएको कोर्सहरू किन्नुपर्ने हुन्छ नत्र भने कुनै पनि खुल्नेवाला छैन सो अब तपाईँहरूले चाहिँ कोर्स यस्तो किसिमको पाउन सक्नुहुन्छ तेह्र सयको होइन त्रिचालिस सयको अलिकति माथि माथिको छ तर मैले तपाईँहरूलाई भनिदिएको छु होइन तेह्र सय एक्काइस सय त्रिचालिस यसरी छ जो मैले स्क्रिनसट राखिदिएको छु अब तपाईँहरूले चाहिँ यसमा के छ भन्दाखेरि तपाईँहरूले कुनै स्किल सिकेर चाहिँ कहीँबाट पैसा कमाउन सक्नुहुन्छ भन्ने कुरा यसले गर्छ यहाँ कुनै कुरा गरेको छैन कि तपाईँलाई यसबाट पैसा दिन्छ भन्ने कुरा सो अब यसबाट चाहिँ तपाईँहरूले यदि यो स्किलहरू सिकेर चाहिँ म अन्तबाट पैसा कमाउन चाहन्छु र लगानी गर्छु भन्नुहुन्छ भने चा चाहिँ तपाईँ सरासर फस्दै हुनुहुन्छ किनकि की यसमा यस्तो कोर्सहरू छ जो कि तपाईँहरूलाई काम नलाग्ने ला ल ठिकै छ तपाईँहरू अलिकति पढे लेखेको हुनुहुन्छ भने पनि तपाईँहरूलाई यो काम लाग्ला अरे र यो कोर्सले तपाईँले कतैतिर को न कतै पैसा कमाउँछु भन्ने उद्देश्य राख्नुभएको छ भने त्यसमा पनि तपाईँलाई एकदमै ठुलो घाटा छ अब रह्यो पढेको मान्छेहरूले त यो गर्न सक्छ होइन र प्राय विदेशीहरू पनि यसमा धेरै नै चासोको विषय दिइरहेको मैले चाहिँ देखेँ होइन किनकि विदेशमा भएका साथीहरूले नै मलाई सोधिराख्नु भएको छ जसले गर्दा तपाईँहरू चाहिँ यदि कुनै पनि स्किल अथवा तपाईँलाई यो पढेर चाहिँ स्किल थाहा पाउन सक्नुहुन्न तपाईँले जुनसुकै स्किल पनि सिक्दाखेरि चाहिँ अलिकति प्र्याक्टिकल गर्नुभयो भने चाहिँ मात्र बढीभन्दा बढी सिक्न सकिन्छ नत्र भने चाहिँ प्र्याक्टिकल गरिएन भने पढेकै भरमा मात्र अलिकति गाह्रो हुन्छ जसले गर्दा साथीहरू म चाहिँ तपाईँहरूलाई भन्छु कोही यसमा पढेको छ होइन कोही व्यक्ति नपढेको छ तपाईँहरू हरेक व्यक्ति जिनियस हुँदैन होइन तपाईँहरूलाई त थाहै होला हरेक व्यक्ति जान्ने हुँदैन त्यसैले कसैले पनि तपाईँलाई यसमा लगाउँदैछ भने चाहिँ तपाईँ सरासर फस्दै हुनुहुन्छ यो एउटा डेप्सन अथवा पिरामिड है पिरामिडमा चाहिँ यसले मार्केटिङ गर्ने गर्छ अब अघि मैले तपाईँहरूलाई भनिहालेँ जय हो तैँले एउटालाई मैले एउटालाई सहयोग गर्दाखेरि तैँले अरू तिनवटालाई सहयोग गर भन्छ नि सेम त्यस्तै हो कि तपाईँहरू यदि निहाल्नुहुन्छ भने डिएप्सन जस्तो संस्थाहरू कम्पनीहरू चाहिँ नेपालमा पनि चलिरहेको छ चा, जसमा चाहिँ उसले तिनजना मान्छे बनाए बापत चाहिँ त्यहाँ चाहिँ जसले बनाउँछ चा, उसले पैसा खान्छ होइन पाउँछ र उनीहरू जुन बनेर आएको हुन्छ चा, उनीहरूको चाहिँ चा, पैसा डुबिरहेको हुन्छ क्या र उनीहरूबाट कमिसन पाए पाइ चाहिँ अब उनीहरूले कसैले गाडी पाएको हुन्छ कसैले के पाएको हुन्छ उसैको आश्वासन दिएको हुन्छ कि उनीहरूले चाहिँ हेर यसले त्यति पैसा कमाइरहेको छ तैँले पनि गर्न सक्छस् त्यसैले तपाईँहरू चाहिँ यो बुझ्नुहोस् म तपाईँहरूलाई यहाँ केही पनि भन्न चाहन्न अब तपाईँहरूले स्पोनेटमा हेर्नुहुन्छ भने चाहिँ साथीहरू होइन यसमा चाहिँ एमएलएम हो मेन फोकस भनेको हामीहरूले यहीँ नै गर्नुपर्छ अब यो भनेको मल्टिलेभल मार्केटिङ होइन सेम मैले तपाईँहरूलाई अघि पनि भने होइन डेप्सनमा पनि सेम किसिमको हुन्छ भने यस्तो किसिमको कम्पनीहरू प्रायः सरकारले अथोरिटी दिँदैन जसले गर्दा यिनीहरू इलिगल पनि हुन्छन् अब यसमा चाहिँ कसैले भनिरहेको छ कि यो नेपालबाट चाहिँ नेपाल सरकारबाट चाहिँ मान्यता प्राप्त हो भन्ने कुराहरू पनि गरेका छन् बट साथीहरू यस्तो किसिमको संस्थाहरू पहिला पहिला नेपालमा पनि चलेको थियो त्यो धेरै छिटो कोल्याप्स भइसक्यो यिनीहरूले चाहिँ केही सर्टेन टाइमको लागि चाहिँ यति एमाउन्ट जम्मा गर्ने भन्ने कुराहरू पनि एउटा उनीहरूको योजना हुन्छ जसले गर्दा त्यो पैसा उठ्यो भने चाहिँ उनीहरू भाग्न पनि सक्छन् र ठिकै छ यिनीहरूले लङ टाइमसम्म गरे भने पनि यिनीहरूको चाहिँ के हुन्छ भन्दाखेरि जो माथि माथि पुगेको छ उनीहरूले मात्र पैसा कमाउने हो त्यसैले तपाईँहरूले टिकटकमा हेर्दै हुनुहुन्छ भने उनीहरूले तपाईँहरूलाई बनाउन खोज्दै हो एमएलएम मैले भने नि अघि हो मल्टी ले लेभल मार्केटिङ यही गर्नको लागि चाहिँ उनीहरूले तपाईँहरूलाई बनाउँदैछ के अनि तपाईँहरूको थ्रुबाट चाहिँ उनीहरूले पैसा पाउने हो किनकि तपाईँहरूलाई चाहिँ उनीहरूले यदि लिएर आउन सक्यो भने चाहिँ तिनीहरूले कोर्सहरू बिकाउँछ र उनीहरूले कमिसन पाउँछ त्यसरी चाहिँ उनीहरूले हामीले यति पैसा कमायौँ तिमीहरूले स्क्याम गऱ्यौ भन्छौँ होइन स्क्याम हो यताउति भन्छौ तर हामीहरूले यति पैसा कमायौँ भनेर चाहिँ सो गरेको हुन्छ त्यस्तो लालचमा चाहिँ तपाईँहरू नपर्नुहोस् पैसा कमाउने यति छिटो थी छैन के तपाईँहरू आफै सोच्नुहोस् तपाईँहरूले पैसा पाउनको लागि एक महिना कुर्नुपर्छ काम गर्दा पनि अझ तपाईँहरूले पैसा कमाउनको लागि आफ्नो हात नङ्ग्रा अथवा पसिना मेहनत यति गर्दै बापत मात्र तपाईँहरूले पैसा कमाउन सक्नुहुन्छ अनि बल्ल तिस दिनपछि चाहिँ तपाईँको मेहनतको पैसा आउने गर्छ बट यसमा चाहिँ के छ तेह्र सय लगानी गरेर हप्ता दिनमा ह दस हजारदेखि पन्ध्र हजार कमाई तपाईँहरू बिलिभ गर्नुहुन्छ पैसा नकमाउने ठाउँ छैन कमाउने ठाउँ छ तपाईँको स्केलमा भर पर्छ त तपाईँकोमा कतिको नलेज छ होइन त्यसमा भर पर्छ तपाईँहरूलाई जस्तै एडिटिङ आउँछ कि ब्लगिङ आउँछ कि जे आउँछ त्यसको नलेज छ भने चाहिँ तपाईँहरूले विभिन्न किसिमको वेबसाइटहरूमा चाहिँ आफ्नो नलेज अथवा तपाईँको जुन स्किल छ त्यसलाई चाहिँ सेयर चा, गरेर चाहिँ तपाईँहरूले पैसा कमाउन सक्नुहुन्छ त्यो पनि कसरी कमाउन सक्नुहुन्छ भन्दाखेरि साथीहरू जस्तै ब्लग बनाउनु छ वेबसाइटहरू बनाउनु छ चा भने चाहिँ तपाईँहरूले कसैको लागि वेबसाइट बनाइदिने होइन त्यो वेबसाइटमाबाट चाहिँ तपाईँहरूले म तपाईँहरूले अर्निङ गर्दै हुनुहुन्छ त्यसलाई दिनुभयो भने चाहिँ उसले सेल गरेर कमाउँछ र तपाईँहरूलाई त्यसबाट पाएको प्रोफिट तपाईँहरूलाई दिने गर्छ अब यसबाट चाहिँ के छ भन्दाखेरि यसले अप्लिएट गर्छ र तपाईँहरूलाई पैसा दिन्छ भन्ने कुराहरू पनि होला होइन अप्लिएट गरे बापत चाहिँ यसले कति कमाउँछ त ल भन्नुहोस् यसमा यदि पैसा दिने हो भने लाखौँको रूपमा यसमा मान्छे जान सक्छ र पैसा जो जो माथिल्लो लेभलमा छ नि त्यसले पैसा कमाइराखेको छ त्यस्तो होइन तर तपाईँहरू गए बापत नै उनीहरूले पैसा कमाउने हो कि नत्र भने उनीहरूको पनि टन्टासाप नै हुन्छ यो कुराहरू तपाईँहरूले बुझ्न जरुरी छ अब यसले अप्लिएट गर्छ भन्नुहुन्छ भने अपिलिएट गर्दाखेरि चाहिँ यसको जस्तै कुनै कम्पनीले आफ्नो उत्पादनहरू बेच्दैछ सपिङलाई होइन जस्तै म यहाँ इक्जाम्पल मलेसियाको लाजाडा सोपी जस्तोहरूलाई इक्जाम्पलको रूपमा भन्छु यदि कुनै कम्पनीले चाहिँ लजाडा अथवा सोपीहरूलाई चाहिँ दिँदैछ आफ्नो सामान भने उसले चाहिँ आठ पर्सेन्टको प्रोफिटले दिन्छ होइन र उनीहरूले पनि आफ्नो स्टाफहरूलाई पे गर्नुपर्ने हुन्छ कि अनलाइन सपिङवालाहरूको पनि स्टाफ हुन्छ उनीहरूको पनि ट्रान्जेक्सन गर्ने कारदेखि बिहान हरेक कुराको हुन्छ नि त उनीहरूले त्यता पनि हेर्नुपर्ने हुन्छ र जताबाट पनि उनीहरूले अलिकति प्रोफिट निकालेर चाहिँ यदि अफिलिएट गर्ने मान्छेहरूलाई चाहिँ कसैलाई एक पर्सेन्ट कसैलाई दुई पर्सेन्ट कसैलाई जिरो फाइभ जिरो पोइन्ट फाइभ पर्सेन्ट यसरी दिने गर्छ जसले गर्दा त्यहाँबाट कुनै पनि किसिमको ठुलो मार्जिनमा चाहिँ कमाइ हुँदैन र यसरी पैसा दिन चाहिँ यो स्पोनेन्टले चाहिँ दिन्छ भनेर चाहिँ नसोच्नुहोस् मैले तपाईँहरूलाई यहाँ भनिदिइसकेँ नि अब म लास्टमा दोहोऱ्याउन चाहन्छु साथीहरू यदि तपाईँहरूले भिडियो पुरा हेर्नुभएको छ तपा भने तपाईँहरू बच्न सक्नुहुन्छ यो भनेको तपाईँहरूले यदि डिएप्सनलाई हेर्नुभएको छ डिएप्सन जस्तै संस्थाहरू नेपालमा नेपालगञ्जमा पनि छ है सो साथीहरू तपाईँहरूले चाहिँ यदि फुल भिडियो वाच गर्नुभएको छ भने चाहिँ तपाईँहरूले यसबाट चाहिँ सजिलै बुझ्न सक्नुहुन्छ मैले तपाईँहरूलाई तपा कस्तो किसिमको इन्फर्मेसन दिएको छु भन्ने कुराहरू किनकि मान्छेहरू अहिले सोसियल मिडियामा सबैभन्दा बढी चाहिँ नेपालीहरू टिकटकमा नै छ क्या टिकटक नेपालमा खुलेको छ होइन जसले गर्दा टिकटक हरेकले युज गर्छ बरु युट्युब हेर्दैन किनकि युट्युबमा लङ भिडियो हुन्छ र त्यसमा चाहिँ इन्फर्मेसन फुल हुन्छ तर टिकटकमा चाहिँ थोरै भिडियो हुन्छ जसले गर्दा के हुन्छ भन्दाखेरि मान्छेहरू विश्वास गरेर बडी हेर्छन् अनि त्यहाँबाट चाहिँ चा। जानी फस्नी डर पनि हुनसक्छ कसैले तपाईँहरूले भिडियो हेर्नुभएको छ चा भने चाहिँ तपाईँहरूले आफ्नो साथीभाइहरूलाई पनि सेयर गर्न सक्नुहुन्छ यस्तो किसिमको फ्रडमा चाहिँ नफस्नु होला नत्र भने तपाईँहरूलाई नै जोखिम हुन्छ हुन त तेह्र सय के हो भन्नु होला होइन तेह्र सय लगाउनुहोस् तपाईँले मान्छे बनाउनुहुन्छ भने चा चाहिँ तपाईँहरूले केही छैन मान्छे बनाउन सक्नुहुन्छ पैसा कमाउन सक्नुहुन्छ है बट भोलिको दिनमा जुन व्यक्तिले पैसा कमाउँदैन जुन व्यक्तिले पैसा फसाउँछ त्यो व्यक्तिले सराप पियो भने तपाईँलाई सराप लाग्छ ल ला मानौ मैले अहिलेको समयमा यो जुन भिडियो बनाउँदैछु स्टुडेन्टको बारेमा यदि यसको बारेमा चाहिँ मैले राम्रो भनेर तपाईँहरूलाई जोडाउन पनि त सक्थेँ नि यसबाट मैले पनि कमाइ गर्न सक्थेँ नगर्ने होइन यदि मैले भनेको भए त केही न केही पच्चिसदेखि पचासजना मान्छेलाई मैले यसमा जोड्न सक्थेँ तर के हो कि तपाईँहरूलाई मैले जोडे बापत त मैले पैसा कमाउन सक्छु है केही महिना मैले लाखौँको रूपमा कमाउन सकौँला बट के हो कि तपाईँहरूले कमाउन सक्नुहुन्न र तपाईँहरूले चाहिँ भोलिको दिनमा मलाई स्राप्नुहुन्छ अनि त्यो स्राप कसलाई लाग्छ त मलाई त्यसैले पैसा ठुलो होइन तपाईँहरू अलिकति बुझ्नुहोस् राम्रोसँग किनकि मैले कस्तो इन्फर्मेसन दिएको छु म लास्ट टाइम पनि दोहोऱ्याउन चाहन्छु यो भनेको चाहिँ जय हो मुभीको तपाईँहरूले यदि जय हो मुभी हेर्नुभएको छ भने एउटालाई सहयोग गरेपछि अरू तिनवटालाई सहयोग गर भने जस्तो के त्यसमा सहयोग छ भने यसमा चाहिँ एउटा तैँले एउटा मान्छे बनाउँछस् भने अरू तिनवटा मान्छे बना जसमध्ये चाहिँ तैँले पैसा पाउँछस् भन्ने चाहिँ यसमा रहेको छ तपाईँहरू पनि यसबाट चाहिँ टाढा होला टिकटकमा यस्ता किसिमको घटनाहरू आउँछन् र पैसा कमाउने जो जो माथि छ चा, उनीहरूले चाहिँ कमाउँछन् है त त्यस्तो लोभ लालचमा चाहिँ नपर्नु होला सो साथीहरू तपाईँहरूले चाहिँ सोधेको क्वेसनको उत्तर चाहिँ मैले दिएको छु होइन अब तपाईँहरूले चाहिँ यसबाट पुरै थाहा पाइसक्नु भएको होला र भिडियो कस्तो लाग्छ चा, तपाईँहरूले चाहिँ भिडियो मन परेमा चाहिँ लाइक कमेन्ट सेयर पनि गरिदिनु सक्नुहुन्छ हवस् त बाई बाई